मानवाधिकार तथा शान्ति समाजको 23औं राष्ट्रिय परिषद बैठकको पूर्ण सफलताको लागि हाम्रो पनि शुभेच्छा र विशेष गरी आतिथ्य शाखाको तर्फबाट पनि शुभेच्छा। यहाँहरूको बसाई सुखद रहोस् भन्न चाहन्छु र सम्पूर्ण उच्च ओहदाका आमन्त्रित व्यक्तित्वहरू लगायत आजको हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर यस परिसरमा हाम्रो कार्यक्रमलाई ग्रहण गर्न आउनुभएका सम्पूर्ण महानुभावहरूमा फेरि पनि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै न्यानो अभिवादन र स्वागत गर्दै म आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद। हामी शान्तिको कुरा गर्छौं, हामी मानवाधिकारको संरक्षणको कुरा गर्छौं, हामी सुशासनको कुरा गर्छौं, हामी अहिंसात्मक आन्दोलनको कुरा गर्छौं, हामी सद्भाव र सहिष्णुताका कुरा गर्छौं। त्यसैले समाजका आबद्ध व्यक्तिहरू सबै अनुशासित हुनुहुन्छ। जिल्ला, गाउँ, टोल र बस्तीमा र मुलुकदेखि अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो अभियानलाई तीव्र पार्नु भएको छ। यो तीव्र पार्ने कार्यक्रम अन्तर्गत हामी स्वयंसेवी संस्था जसले कसैसँग पनि अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्था हुन्, गैर सरकारी सङ्घ संस्था हुन् अथवा सरकारी निकाय हुन्, कसैबाट पनि हामीले आर्थिक लाभ नलिएर हाम्रा अभियानहरू तीव्र पार्दै आएका छौँ। यो अभियान तीव्र पार्ने क्रममा हामी बिचमा स्वतस्फूर्त रूपमा निकै स्वच्छ तरिकाले कहिलेकाहीँ प्रतिस्पर्धा पनि हुने गर्दछ। यो प्रतिस्पर्धाको होड अत्यन्त रमाइलो पनि छ। 2076-77 को उत्कृष्ट शाखाको रूपमा यसअघिको केन्द्रीय कार्य समितिको बैठकबाट हामीले निर्णय गरिसकेका थियौँ। सामाजिक सञ्जालहरूमा त्यो आइसकेको थियो। धन्यवाद बधाई ज्ञापनहरू भइसकेका थिए। आज औपचारिक रूपमा हामी सम्मानतर्फ जाँदैछौँ। म उत्कृष्ट शाखा जसले लगातार उत्कृष्ट हुँदै आएको छ, त्यो उत्कृष्ट हुनु पनि उसले मानवाधिकार तथा शान्ति समाजका हरेक अभियानमा अग्रणी भूमिका खेल्दै आएको छ। रूपन्देही शाखा, हामी रूपन्देही शाखालाई उत्कृष्ट शाखाको रूपमा सम्मान गर्दैछौँ। म उत्कृष्ट शाखाका सभापति डिपी खनालज्यूलाई यो सम्मान। यसपछि 22औं राष्ट्रिय परिषद बैठक सम्पन्न गरेको दाङ शाखा जसले अत्यन्त व्यवस्थित तरिकाले सम्पन्न गरेको थियो, त्यसका सभापति, दाङ शाखाका सभापति आदरणीय तुलसीराम सुनारज्यूलाई सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। मैले सबैजनालाई फेरि ऊर्जाशील बनाइदिन हुन अनुरोध गर्दछु। एकपटक ताली बजाइदिन अनुरोध गर्दछु। सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिन्छु र यसपछि हाम्रो आजको यो पुस्तक विमोचन कार्यक्रम पनि रहेको छ। स्रष्टा राम बाबु दाहालद्वारा लिखित मनका स्वरहरूका कविता सङ्ग्रह विमोचनको लागि आजका प्रमुख अतिथि आदरणीय नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूलाई म फेरि पनि हार्दिकतापूर्वक अनुरोध गर्दछु पुस्तक विमोचनको लागि। यो पुस्तक विमोचन समारोहमा सबैजनाले फेरि सम्मान व्यक्त गरिदिनुहोस्। यो एउटा हाम्रो लागि कोसेली हो, यो एउटा हाम्रो लागि चाहिँ उपहार हो। यो कार्यक्रममा चाहिँ सम्मान व्यक्त गरिदिनुहोस्। म फेरि सबैजनालाई हार्दिक अनुरोध गर्दछु। प्रदर्शन पश्चात अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रूसी राष्ट्रपति व्लादिमीर पुटिन, ब्रिटिश प्रधानमन्त्री बोरिस जोन्सन। मानवको अधिकार को ग्यारेन्टी नै लोकतन्त्र हो। लोकतन्त्र नै मानवको अधिकारको ग्यारेन्टी हो। मानवको अधिकारको ग्यारेन्टी भएन भने लोकतन्त्र हुँदैन। लोकतन्त्र भएन भने मानवको अधिकारको सुरक्षा हुँदैन। त्यसकारण यो दुईटाको अनुन्याश्रित सम्बन्ध छ। त्यसै भएको हुनाले हामी लोकतन्त्रको लागि
लडाइँ लड्दै आएका राजनीतिक कार्यकर्ताहरू र तपाईहरू शान्ति र मानवताको लागि लड्दै आउनुभएका योद्धाहरूको बिचमा एउटा अघोषित सम्बन्ध निरन्तर परापूर्वदेखि नै कायम छ। हामी वास्तवमा जो लोकतन्त्रका पक्षधरहरू हौँ, हामी लोकतन्त्रवादीहरूले गर्नुपर्ने अहिलेको भूमिका के हो भनेदेखि यो प्रक्रिया हिजो उल्टो बाटोतिर लान खोजिएको थियो, त्यसलाई रोकिएको छ। अब अगाडि बढ्ने प्रक्रिया एउटा स्मुथली, एउटा प्रक्रियागत रूपले, एउटा चाहिने प्रणाली र एउटा सिस्टम अनुसार यसलाई चाहिने अगाडि बढ्न दिउँ र यसलाई स्वाभाविक गतिमा अगाडि बढ्न दिउँ। यो स्वाभाविक गतिमा अगाडि बढ्नको लागि हामीहरूको धेरै ठुलो कर्तव्य छ र हामीले वास्तवमा यो राजनीतिमा यो पार्टीका आफ्ना सङ्गठनहरू, आफ्ना विचारहरू, आफ्ना वैचारिक द्वन्द्वहरू, यो सबै कुरा हुँदै गर्छ, द्वन्द्वहरू आउँदै गर्छन्। तर त्यो द्वन्द्वको व्यवस्थापन गर्ने कुशलता, त्यो द्वन्द्वलाई व्यवस्थापन गर्ने इमान्दारिता, इमान्दार प्रयत्न दुनियाँमा आवश्यकता पर्दछ। अहिले हाम्रो मुलुकमा पनि एउटा इमान्दार प्रयासको आवश्यकता छ। म आफ्नै पार्टीलाई भनिरहेको छु, आफ्नै पार्टीको पनि यतिखेरको भूमिका अत्यन्त सिधा ढङ्गले लोकतान्त्रिक प्रक्रियालाई कसरी हुन्छ ठिक ठाउँमा स्वाभाविक रूपबाट यसको के भन्छ यसले चाहिने टुङ्गो पाउनुपर्छ, यसले टुङ्गो पाउनुपर्छ। एउटा के लजिकल एन्ड भन्छ नि, यो लजिकल एन्डमा पुग्न पाउनुपर्छ। अब यसमा हामीले आफ्नो राजनीतिक भूमिका कहाँनिर चाहिने उपयुक्त हो त्यहाँनिर कुनै पूर्वाग्रह, कुनै विशेष आग्रह नराखिकन यसलाई पुरा गर्नुपर्छ भन्ने मेरो आफ्नो पार्टीभित्र पनि आफ्नो विचार अहिले रहेको छ र हामी प्रतिपक्षको रूपमा सानो सङ्ख्यामा भए पनि हाम्रो भूमिका अत्यन्त ठुलो छ। किनभने हामी प्रजातन्त्रको लागि निरन्तर लड्दै आएको, प्रजातन्त्रकै लागि जन्मेको, हुर्किएको, प्रजातन्त्रकै लागि आजसम्म सङ्घर्ष गर्दै आएको यो पार्टी हुनाले, यो संस्था हुनाले यसले लोकतन्त्रलाई वास्तवमा सगेर्ना गर्ने कुरामा यो लोकतान्त्रिक प्रणालीको प्रक्रियालाई, यसलाई चाहिँ डेमोक्रेसी भनेको चुनाव मात्र होइन, डेमोक्रेसी भनेको एउटा जीवनशैली हो, जीवन पद्धति हो, एउटा प्रक्रिया हो। यो प्रक्रियालाई पनि हामीले एउटा चाहिँ आफ्ना स्वार्थको लागि यो प्रक्रियालाई बिथोल्ने कुरा हामीले नगरौँ। हामीले प्रक्रियालाई स्वाभाविक रूपमा अगाडि बढाउने कुरामा सहयोग गरौँ भन्ने मेरो आफ्नो भनाइ पनि छ। र अहिले तपाईहरूले जसरी समाजमा एउटा चाहिँ अग्रसरता लिएर लोकतन्त्रको यत्रो ठुलो लडाइँमा, देशभित्रको राजनीतिक अवस्थामा तपाईहरूले खबरदारीको भूमिका निर्वाह गर्नुभएको छ, त्यसले हामी जस्ता राजनीति गर्ने मानिसहरूलाई प्रेरणा मिलेको छ र एउटा हौसला मिलेको छ र टेवा मिलेको छ र त्यसको लागि हामी तपाईहरूप्रति आभारी पनि छौँ। हामी तपाईहरूप्रति कृतज्ञता पनि प्रकट गर्दछौँ र तपाईहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने कि हामी राजनीतिलाई ठिक बाटोमा लैजान, राजनीतिलाई सरल रेखाबाट अगाडि लैजान हरदम प्रयत्न गर्नेछौँ। र अहिले वास्तवमा नेपालको समस्या भनेको नै यो राजनीति ठिक बाटोबाट नहिँड्नाले देशले दुःख पाएको, जनताले दुःख पाएको, मानवताले दुःख पाएको, मानवताको दुःख किन भइरहेको छ? यति राम्रो प्राकृतिक स्रोत साधन, यत्रो सम्पदापूर्ण एउटा राष्ट्र भएर पनि यस्तो गरिबी किन भोग्नुपर्छ? यो बेरोजगारी किन भोग्नुपर्छ? किन विदेशिनुपर्छ? यो कुरा हामीले गहिराइमा सोच्न जरुरी छ। सभापति उत्तम बुढासुली ज्यू लगायतलाई मैले अनुरोध गर्दछु र ग्रहणको लागि आजका प्रमुख अतिथिज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद यहाँलाई।
शान्ति बिना यो समृद्धि र सुखी नेपाली हामीले कल्पनै गर्न सक्दैनौँ। त्यसैले गर्दा कुनै पनि ठाउँमा विकास गर्नु छ भने पहिलो कुरा शान्ति असाध्यै जरुरी छ। शान्ति भनेको यो हामी अगाडि आएर लडाइँ गर्नु मात्रै होइन, मनभित्रको विद्रोहबाट पनि हामी बस्नुपर्छ। अहिले हामी पछिल्लो समयमा विशेष गरेर मानवाधिकार शान्ति समाजले सबै नागरिकहरूलाई गोलबन्द गरेर नागरिकका अधिकारहरूको संरक्षणको लागि राज्यका निकायहरूलाई खबरदारी, निगरानी लगायत धेरै सचेतनामूलक कार्यक्रम गरेको छ। राज्यमा शान्ति बहालीका निमित्त, लोकतन्त्रका निमित्त, अहिंसाका निमित्त, सद्भावका निमित्त यहाँहरूको जुझारुपन कायम रहोस् र अब यो हाम्रो राष्ट्रिय परिषद बैठकबाट नयाँ नेतृत्व पनि छनौट हुँदैछ। नयाँ नेतृत्वले शान्ति समाजमा विगतको जस्तै जुझारुपन सहित देशभरि सङ्गठनलाई सशक्त र जुझारु बनाउन सकोस् भन्ने शुभेच्छा पनि म राख्न चाहन्छु। जो अग्रजहरू हुनुहुन्छ, जो अभियन्ता साथीहरू हुनुहुन्छ, देशव्यापी रूपमा तपाईँहरूले गरेको कर्मका कारणले नै आज यो शान्ति समाजको शिर उँचो छ। शान्ति समाजको सबैले प्रशंसा गरेका छन्। वास्तवमा लोकतन्त्र जगेर्ना गर्नका लागि, लोकतन्त्र बचाउनका लागि नागरिक समाज बलियो हुनुपर्छ, सक्षम हुनुपर्छ र स्वतन्त्र हुनुपर्छ। त्यो नागरिक समाजले मात्रै लोकतन्त्रलाई बचाउन सक्छ। यो कुरा न त हामीले लोकतान्त्रिक पार्टीलाई अझै बुझाइसकेका छौँ, उहाँहरू बुझ्न सक्नुभएको छैन एकातर्फ भने, अर्को हामीले पनि बुझाउन बाँकी छ भन्ने मलाई लाग्छ। नेपालको लोकतन्त्र बलियो बनाउन लोकतान्त्रिक दलले नै, लोकतान्त्रिक दलका नेताहरूले नै, कार्यकर्ताहरूले नै यो लोकतान्त्रिक संस्कृति बचाउनका लागि, लोकतन्त्रको मूल मर्म र भावना बचाउनका लागि नागरिक समाज बलियो हुनुपर्छ भन्ने कुरा बुझाउन हामीले सकेका छैनौँ। त्यसकारणले आज हामीलाई फेरि अर्को जिम्मेवारी आएको छ भन्ने लाग्छ। हामीले सर्वप्रथम त नेपालका लोकतान्त्रिक पार्टीहरू, नेपालका मात्रै होइन विश्वका लोकतान्त्रिक पार्टीहरूलाई लोकतान्त्रिक आचरणलाई मजबुत बनाउनका लागि त्यहाँको नागरिक समाजलाई स्वतन्त्र र सबल बनाउनुपर्छ भन्ने मान्यता हाम्रो चाहिँ फेरि अगाडि बढाउनु पर्ने हामीले देखेका छौँ। यति मात्रै म जोड्न चाहन्छु। कहिले सुन्छु गाउँबाडीले बगाएको हल्ला, कहिले सुन्छु गाउँबाडीले बगाएको हल्ला, कहिले सुन्छु छिमेकीले सघाएको हल्ला। 2-4वटा चाउचाउ बिस्कुट के फाल्ने थियो सरकार, दाबी गर्छ बाढी पीडित अघाएको हल्ला। यो ठाडो तन्त्रलाई हटाएर निमित्यात्म पारेर लोकतन्त्र, शान्ति, मानवाधिकार र अहिंसाको संस्कृति भएको मुलुक हामीले निर्माण गर्ने हो भने वर्तमान चुनावी प्रक्रियालाई पनि केही अझै शुद्धिकरण गर्नुपर्ने म देख्छु। मानवाधिकार, लोकतन्त्र र शान्तिको लागि निरन्तर रूपमा खबरदारी गरिरहनुपर्छ। नेताहरूले अब गर्लान् भनेर छोडेर हुँदैन। हामी सदा सर्वदा वाचडगको रूपमा, निष्पक्ष रूपमा हामी निरन्तर रूपमा खरो भएर उठ्नै पर्छ। मानवाधिकार तथा शान्ति समाजले निरन्तर खबरदारी गरेन भने लोकतन्त्र विरुद्ध, विधिको शासन विरुद्ध र मानवाधिकारका मूल्य मान्यता विरुद्धका कदमहरू फेरि आगामी दिनमा पनि हुनेछन्। त्यसका लागि हामी खबरदारीको लागि जुट्नुहुने सम्पूर्ण अधिकारकर्मी साथीहरूलाई फेरि पनि यो परिषद बैठक पश्चात ऊर्जा लिएर अगाडि बढ्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु र नवनिर्वाचित हुने यो परिषद बैठकले नयाँ नेतृत्व पनि चयन गर्छ। कतिपय साथीहरू हामी विदा गर्ने क्रममा पनि छौँ। यो निरन्तर चल्ने प्रक्रियामा हामी कोही विदा भए पनि नभए पनि यो मानवाधिकारको आन्दोलनमा सँगसँगै लागौँ। कि मानवीय मूल्य र मान्यता महेन्द्र राजमार्गको वरिपरि मात्रै सीमित छ कि या मानवाधिकार महेन्द्र राजमार्ग या पहाडमा मात्रै सीमित छ या हुलाकी सडकको छेउछाउमा पनि छ? मेरो अध्ययनमा पत्रकारिता भाषामा भन्दाखेरि मैले 30-40 वर्षदेखि पत्रकारिता गर्दा मैले के पाएँ भने कि यो महेन्द्र राजमार्ग जसलाई तपाईँ अहिले पूर्व पश्चिम राजमार्ग भन्नुहुन्छ, त्यो राजमार्गको वरिपरि मानवाधिकार शान्ति समाज स्थापना भएका रहेछन्। हुलाकी सडकसम्म पुगेको रहेछ। विकास र निर्माणका कामहरू महेन्द्र राजमार्गतिर जसरी जुन ढङ्गले भएका छन्, हुलाकी सडक जो नेपालको सबभन्दा पहिलो सडक हो त्यहाँ पुगेको रहेछ। आजभन्दा 40 वर्ष पहिलेको परिकल्पना गर्नुहोस् तपाईँ। म जहाँबाट जुन ठाउँबाट जन्मे हुर्के हुलाकी सडकमा
त्यो सबैभन्दा विकसित ठाउँ थियो। झापाको भद्रपुर लिनुहोस्, गौरीगञ्ज लिनुहोस्, मोरङको रङ्गेली लिनुहोस्, जहाँबाट पिताजी कृष्णप्रसाद कोइरालाले आफ्नो जीवनको सुरुवात गरेका थिए, व्यापारी जीवन। यसै हुँदै तपाईँ मोहत्री हुँदै तपाईँ जानुभयो भने, तपाईँ 40 वर्ष पहिले परिकल्पना गर्नुभयो भने तपाईँ के पाउनुहुन्छ भने ती क्षेत्र सबैभन्दा विकसित क्षेत्र मानिन्थ्यो। तर आज त्यो क्षेत्रमा तपाईँ जानुभयो भने सामाजिक, सांस्कृतिक, आर्थिक सबै किसिमले ती क्षेत्र पिछडिएका छन्। त्यसकारण मैले के सोचेँ भने कि यो देशमा मानव अधिकार, मानवीय मूल्य र मानवताका कुरा हृदयदेखि मौन वचन र कर्मले गर्ने, जसलाई म विश्वास गर्दछु र एक थरीले मेरो उत्पादन पनि हो। म गर्वका साथ भन्छु, म महेन्द्र मोहन क्याम्पसमा प्राध्यापक हुँदा र विराटनगरमा प्राध्यापक हुँदा विराटनगरका उत्पादन हुन् हाम्रा कृषि पहाडी। मैले उहाँलाई अनुरोध गरेँ कि तपाईँ यो हुलाकी राजमार्गमा 15 दिनको समय मलाई दिनुहोस् र यो 15 दिनमा तपाईँ मेचीदेखि कमसेकम मेचीदेखि गण्डकीसम्म 15 दिनको म कार्यक्रम मिलाउँछु र त्यो 15 दिनमा तपाईँ यो हेरिदिनुहोस् कि यो जहाँ कोर मधेस हो ती मधेसीहरूको कस्तो किसिमको अवस्था छ, मधेसी समाज कुन अवस्थाबाट गुज्रिरहेका छन्। कहिलेकाहीँ मधेसी समाज उठ्छ, जोरले हुर्कै उठ्छ अनि पोखरा तातिन्छ, पोखरा चिन्तित हुन्छ। किन पोखरा चिन्तित हुन्छ? कि कहीँ मधेस अलग भइजाओस्। मैले अनुभूत गरेको पोखरा आउँदा मैले यहीँका साथीहरूबाट अनुभूत गर्छु कि सर तपाईहरू जुरुक्कै उठ्नुहुन्छ, त्यति बेला हामीलाई धेरै डर लाग्छ कि कहीँ मधेसमा कहीँ नराम्रो किसिमको घटना घटिजाओस्। अनि त्यही कुरालाई ध्यानमा लिएर मैले मान्यवर कृष्ण पहाडीलाई अनुरोध गरेँ कि तपाईँ एकचोटि त हिँड्नुहोस्, तपाईँ आफ्नो आँखाले हेर्नुहोस् कि जो कोर मधेस जो हुलाकी सडकको वरिपरि बसिरहेका छन्, जो एकताका नेपालको सबैभन्दा विकसित क्षेत्र मानिन्थ्यो, आज कुन अवस्थाबाट गुज्रिरहेको छ भन्दाखेरि जब उहाँ हिँड्नुभयो अनि हुलाकी सडकबाट जो नेपालको सबभन्दा पहिलो सडक हो त्यो सडकबाट भद्रपुरबाट गौरीगञ्ज आउने अवस्था छैन। भद्रपुरबाट गौरीगञ्ज आउनका लागि भारतीय भूमि प्रयोग गर्नुपर्दछ या महेन्द्र राजमार्ग प्रयोग गर्नुपर्छ। यो भन्दा दुर्दशा अब कोर मधेसको के होला र बताइदिनुहोस् त मलाई। त्यो झापाको मात्र होइन, सिराहाको पनि अवस्था त्यस्तै छ। त्यसैले म यहाँ तपाईहरूको बीचमा यो हाम्रो सबै कुराहरू गइसकेका छन्। म जुन भाषामा तपाईलाई शुभकामना मन्तव्य पढे त्यो भाषा मेरो मातृभाषा हो, मैथिली। यो देशको सेकेन्ड लार्जेस्ट स्पिकिङ ल्याङ्ग्वेज हो यो। र तपाईलाई अलिकति चित्त पनि दुख्ला मैले यो कुरा भनिदिएपछि कि तपाईको नेपाली भाषाभन्दा मेरो मैथिली भाषा अलिकति पनि कम विकसित छैन, बरु विकसित छ बढी। मेरो मैथिली भाषा तपाईको नेपाली भाषाभन्दा पनि विकसित छ। तपाईको लिपि छैन तर मेरो धेरै सुन्दर लिपि छ। यस्तो लिपि छ कि हेर्नुभयो भने बङ्गालीहरू पनि त्यहीबाट लगेका छन् आफ्ना लिपि। मेरो एकदम बृहत साहित्य छ, सरल व्याकरण छ, शब्दकोश छ, सबै थोक छ। तर आज मेरो मातृभाषामा म यहाँ बोल्न पाउँदिनँ, आफ्नो पढ्न पाउँदिनँ, केही गर्न पाउँदिनँ। त्यसैले मैले तपाईँलाई फेरि पनि एउटा कुरा कोट्याउँछु कि म नेपाली भन्दा अलिकति मैथिलीमा बोल्न पाएको भए म योभन्दा राम्रो बोलिदिन्थेँ। जो भाषा म अहिले प्रयोग गरिरहेको छु त्योभन्दा राम्रो बोल्थेँ म। मान्यवर श्री कृष्ण पहाडीलाई मधेसको दर्शन गराउन हिम्मत गरे र उहाँ जब जानुभयो उहाँको आत्माले रुएको मात्रै होइन, उहाँले हेरेपछि उहाँलाई लाग्यो ओ वास्तवमा मैले त यो भेगमा आएकै थिइनँ कहिले। किनकि त्यो एकदमै इन्डियाको बोर्डर साइडबाट त निस्किन्छ र त्यो इन्डियाको बोर्डर साइडबाट त्यति बेला जङ्गलै जङ्गल थियो उत्तर साइडमा। त्यो बोर्डर साइडबाट निस्केको हुनाले त्यो रोडलाई त्यसको भू राजनीतिक अर्थ लगाएर यहाँका शासक वर्गले त्यो सडक बनाएनन्। हल्ला तिनीहरूको देशमा पनि हुन्छ, हल्ला मेरो देशमा पनि हुन्छ, हल्ला तिनीहरूको देशमा पनि हुन्छ, हल्ला मेरो देशमा पनि हुन्छ।
तिनीहरूको देशमा मान्छेको पछि लाग्दा लाग्दै हल्लाको मर्ने बेला हुन्छ। मेरो देशमा हल्लाको पछि लाग्दा लाग्दै मान्छेको मर्ने बेला हुन्छ। राजनीति तिनीहरूको देशमा पनि हुन्छ। राजनीति तिनीहरूको देशमा पनि हुन्छ। राजनीति मेरो देशमा पनि हुन्छ। तिनीहरूको देशमा कोरोनाबाट आफ्नो ज्यान जोगाउन राजनीतिले मास्क लाएर हिँड्छ। मेरो देशमा राजनीतिबाट आफ्नो ज्यान जोगाउन कोरोनाले मास्क लाएर हिँड्छ। कतिपय क्षेत्र अझै पनि भावनात्मक रूपले काठमाडौँसँग जोडिएको छैन। म त्यसको धेरै चर्चा गर्दिनँ। 62-63 डाक्टर देवेन्द्रराज पाण्डे मैले नागरिक आन्दोलनको नेतृत्व गरेका थियौँ। मधेस पहाड जनजाति सबैको हामी साझा नेता थियौँ। जब 63 को परिवर्तन सकियो त्यसपछि क्षेत्रवादका नाराहरू उठे, जातिवादका नाराहरू उठे। मैले प्रष्ट रूपमा भने जातिवाद र क्षेत्रवादबाट चाहिँ कहीँ पनि पुगिँदैन। 62-63 को नागरिक आन्दोलनको मोडेललाई हेर्ने हो भने अधिकारको हिसाबबाट अगाडि बढ्नुपर्छ। सबैको अधिकार। सायद तिनै कुराहरूमा हाम्रा कतिपय मधेसका र जनजातिका र अन्य भूगोलका क्षेत्रका मानिसहरूको सायद असहमति रह्यो होला र कतिपय हामीले अनुकूलता अनुसार मधेसी विरोधी, जनजाति विरोधी या मधेस आन्दोलन विरोधी पनि बन्न थाले। त्यसमा हामीले कुनै मतलब राखौँ न। एक बेला यस्तो पनि आयो कि देश विखण्डन नै मानव अधिकार हो भन्ने खेती पनि नेपालमा भयो। त्यो सबैभन्दा दुर्भाग्यको क्षण थियो। घृणाको माध्यमबाट नेपाल आमालाई गाली गरेर देश विखण्डन गर्न पाइन्छ भन्ने खेती हुँदा शान्ति समाज त्यसको विरुद्ध चट्टान जस्तो उभियो। शान्ति समाजका नेतृत्वकर्ताहरूसित मेरो हेलमेल हिमचिम बढेको छ। मन्त्री हुँदा एकचोटि उहाँहरूले रौतहटमा बोलाउनु, सायद 20औं राष्ट्रिय परिषदको बैठक थियो क्यारे, म सरकारमा भएको बेला त्यहाँ गएको थिएँ। यसको चमक, यसको ओज तपाईँहरू आफूलाई कति थाहा छ मलाई थाहा छैन। हामी बाहिर बस्नेहरूले शान्ति समाजको गतिविधि यसको नेतृत्व गर्दा हाम्रो कृष्ण पहाडीजीको अभियान टाढा हामी बस्दा धेरै रुचिपूर्वक अभिरुचिपूर्वक बडा हेर्ने गर्छौँ। म एक प्रकारले शान्ति समाजको सदस्य हो कि जस्तो लाग्छ कहिले कहिले। रामचन्द्र दाइले भन्नुभयो वेभ लेन्थ मिल्छ के भन्छ, अब के फुस्ल्याउने कुरा के छ र नडाटिकन भन्नुपर्दा अहिले वर्तमान परिवेशमा विगतमा बिपी कोइराला हुनुहुन्थ्यो, खुब श्रद्धा गर्थे। अहिले श्रद्धा गर्नुपर्ने पात्रहरूको केही नाम भन्न पर्यो भने मैले बेहिचक कृष्ण पहाडीजीको नाम भन्न मलाई आउँछ। मैले के बुझ्ने गरेको छु भने जीवात्मा प्राणीहरूको सृजना प्रकृतिले दिएका 5वटा तत्त्वबाट भएको छ भन्ने मैले बुझेको छु। त्यसलाई भगवान भनौँ, यसु भनौँ, के अरे विष्णु भनौँ, ब्रह्मा भनौँ, अथवा यी हामीले जे भनेर बुद्ध भनौँ, 5वटा प्राकृतिकले दिएका चिजहरूबाट जीवात्माको सृजना भएको छ। त्यो एउटा आकाश हो, हावा के अरे वायु हो, सूर्य हो, प्रकाश हो, पृथ्वी हो र जल हो। मैले अहिलेसम्म प्राप्त गरेको मेरो जीवनको चाहिँ पहिलो सार्थकता भनेको यो 5वटा चिज हो। 5वटा चिजमा 4वटा चिजमा समानता छ। त्यहाँ कसैलाई पनि असमानता छैन मैले बुझेअनुसार। हावामा, सूर्यमा, प्रकाशमा, के अरे आकाशमा, जलमा त्यहाँ चाहिँ असमानता छैन। तर एउटै कुरामा असमानता छ, त्यो हो पृथ्वीमा असमानता भयो। पृथ्वी नआइकन जीवात्माको सृजना हुँदैन, त्यही माथिको असमानता भयो। त्यसैको सृजना, त्यो असमानताको सृजना स्वरूप अहिलेको अहिंसा, आणविक युद्ध जे हामीले अहिले कल्पना गरेका छौँ, हामीभित्र अशान्तिको चाहिँ त्यो माहौल जे सृजना भएको छ, त्यो पृथ्वीमाथिको असमानताको त्यसको सृजना, त्यहाँबाट त्यो सृजना भएको हो।
मैले बुझेअनुसार त्यो हिजो जीवात्माको सिर्जना हुँदाखेरि त्यो पृथ्वीमाथि असमानता थिएन, त्यो असमानता हामीले सिर्जना गरेको। निरन्तर चाहिँ तपाईँहरूको खबरदारी हुन आवश्यक छ र यो संविधानलाई बचाउने, लोकतन्त्रलाई बचाउने, त्यहाँ लेखिएका अधिकारलाई बचाउने कुरामा, त्यो लेखिएका अधिकारलाई दिने कुरामा सम्भवतः तपाईँहरूले नै, नागरिक समाजले नै सबभन्दा पहिला अगाडि बसेर यो लोकतन्त्रको, यो संविधानको यो जे कल्पना गरिएको छ यसको बारेमा चाहिँ बोल्नको लागि, निरन्तर खबरदारी गर्नको लागि विशेष अनुरोध गर्नुपर्ने भएको छ। यहाँहरूको सद्भाव, यहाँहरूले देखाउनु भएको जुन किसिमको एउटा कमिटमेन्ट, यी सबै कुरा मैले मेरो जीवनमा कहिल्यै पनि भुल्ने छैन। मानवाधिकार शान्ति समाजका जिल्लाका साथीहरूले देखाउनु भएको यहाँहरूले जुन किसिमको एउटा सद्भाव गर्नुभयो, त्यसैले यो दुई वर्ष, यो पछिल्लो 2 वर्षको कार्यकाल पनि अत्यन्तै सफल रूपमा अगाडि बढेको भन्ने हामीले विश्वास लिएका छौँ। र मैले यस बखत भन्नै पर्छ, राम रिजन सर हुनुहुन्छ यहाँ, मैले नेपाल देखेको थिइनँ। म 77 जिल्लामा पुगेको थिएँ, तर मैले जब उहाँले यो तराई मधेसको एउटा कृष्ण पहाडीलाई प्रमुख वक्ता बनाएर एउटा कार्यक्रममा बोलाउनु भयो, म मानवाधिकार शान्ति समाजको सभापतिको नाताले अथवा कृष्ण पहाडीको सहयोगी बन्दै त्यो यात्रामा डुल्ने मौका मैले पनि पाएको थिएँ। त्यस बखत मैले नेपाल देखेको थिएँ र कतिपय अवस्थामा त्यहाँका केही अभिव्यक्तिहरू मेरो मनमा अहिले पनि गढेका छन्। मैले कहिले त्यो सोचेको रहेनछु। मैले जब पढ्दै थिएँ, जब म टिनेजबाट माथि जाँदै थिएँ, मैले एउटै शब्द सुन्ने गरेको थिएँ, हाम्रो राजा, हाम्रो देश, एउटै भाषा, एउटै भेष। मलाई भाषा भन्ने नेपाली मात्रै लाग्दथ्यो र भेष भन्ने दौरा सुरुवाल मात्रै लाग्दथ्यो। जब मैले पछिल्लो समय मानव अधिकारको आन्दोलनमा अगाडि बढिसकेपछि देखेँ नेपाल भाषाको देश रहेछ। नेपालको सबैभन्दा ठुलो सम्पत्ति भनेकै यहाँका विविध किसिमका भाषा र विविध किसिमका भेष रहेछन्। त्यसैले राजतन्त्रको उन्मूलन किन भयो भन्दा राजतन्त्रले नेपाललाई चिनेको रहेनछ। राजतन्त्रले मात्रै एउटा सीमित वर्गको भरण पोषण गरेको रहेछ। त्यसैले राजतन्त्रको अस्तित्व यो देशमा अस्तित्व मेटिएको मैले अनुभव गरेँ। किनभनेदेखि राजतन्त्रले तराई चिनेको रहेनछ, त्यो भाषा र त्यो भेषलाई बुझेको रहेनछ।